सधैँ चाहिँ आज पनि हामी बीबीएस सेकेन्ड इयरको इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेसनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टरबाट न्युमेरिकल प्रोब्लम गर्ने क्रममा आज हामी 2073 सालको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार छ, कन्सिडर द फलोइङ डाटा एन्ड क्याल्कुलेट जीडीपी एट एमपी, जीएनपी एट एमपी एन्ड नेसनल इन्कम बाई इन्कम एन्ड एक्सपेन्डिचर मेथड। है हामीले के निकाल्नुपर्ने रहेछ भन्दा जीडीपी एट एमपी, जीएनपी एट एमपी र नेसनल इन्कम निकाल्नुपर्ने रहेछ इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट। है अब इन्फर्मेसन चाहिँ के दिएको छ भन्दाखेरि गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर दियो, प्रोफिट दियो, नेट इन्डाइरेक्ट ट्याक्सेस दियो, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर दियो, नेट एक्सपोर्ट दियो, कम्पेन्सेसन अफ इम्प्लोइज दियो, रेन्ट दियो, इन्ट्रेस्ट दियो, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड दियो, मिक्स्ड इन्कम दियो र ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन दियो, अनि डिप्रिसिएसन पनि दिएको छ। है अब यो आइटमहरू दिएको मध्येबाट युज गरेर चाहिने युज गरेर हामीले जीडीपी एमपी, जीएनपी एमपी र नेसनल इन्कम निकाल्छौँ। है कुन मेथडबाट भनेर भनेको छ भने एउटा इन्कम मेथड, अर्को एक्सपेन्डिचर मेथड। दुईटा मेथडबाट फरक तरिकाले एउटा, दुईटा, तीनटा अनि फेरि एक्सपेन्डिचर मेथडबाट पनि एउटा, दुईटा, तीनटा गरेर 6वटा इन्फर्मेसन निकाल्नुपर्ने रहेछ। है अब हामी यसको पनि सोलुसन गर्नतर्फ जाउँ। सुरुमा हामीले इन्कम मेथडबाट गर्दाखेरि सुरुमा हामीले प्रॉफिट फाइन्ड गर्नुपर्ने हुन्छ। है प्रॉफिट फाइन्ड गर्नुपर्ने हुन्छ। यदि क्वेसनले सिधै प्रॉफिट भनेर दियो भने त हामीलाई सजिलो भइहाल्यो, प्रॉफिट भनेर लेखिदिन्छौँ। हामीलाई यो क्वेसनमा प्रॉफिट भनेर सिधै दिएको छ, क्वेसनमा प्रॉफिट भनेर यहाँनिर दिएको छ 720 मिलियन। है त्यही भएर प्रॉफिट 720 मिलियन भनेर लेख्यो, प्रॉफिट 720 मिलियन लेख्यो। अब त्यस पछाडि जीडीपी एट एमपी निकालौँ। जीडीपी एट एमपी हामीले निकाल्ने नै जीडीपी एट एमपी हो। है क्वेसनमा पनि सोधेको छ, त्यही नै सोधेको छ, जीडीपी एट एमपी नै सोधेको छ र हाम्रो सूत्र पनि जीडीपी एट एमपी कै छ। अगाडिदेखि नै हामीले जीडीपी एट एमपी कै सूत्र लागेको थियौँ। हामीले अगाडि 20 नम्बर हेऱ्यौँ, 20 नम्बर हेर्दाखेरि पनि हामीले जीडीपी एट एमपी नै निकालेको थियौँ। है रेन्ट, इन्ट्रेस्ट, प्रोफिट, कम्पेन्सेसन अफ इम्प्लोइज, नेट इन्डाइरेक्ट ट्याक्स, डिप्रिसिएसन जोडेर। अब यसमा पनि इन्फर्मेसनहरू दिएको सबै जोडिन्छ। रेन्ट, इन्ट्रेस्ट, प्रोफिट, कम्पेन्सेसन अफ इम्प्लोइ, नेट इन्डाइरेक्ट ट्याक्स, डिप्रिसिएसन, मिक्स्ड इन्कम पनि दिएको रहेछ। त्यो इन्कम मेथड अनुसार इन्कमहरू सबै क्याल्कुलेट हुने भएकोले मिक्स्ड इन्कम पनि आयो। है त यो रेन्टको ठाउँमा चाहिँ रेन्टलाई अर्को रोयल्टी पनि भन्छ। है रोयल्टी भन्यो भने पनि रेन्टसँग जोडेर लेखिदिने अथवा छुट्टै रोयल्टी भनेर लेख्न पनि सक्नुहुन्छ। तर जुन यो रोयल्टी छ, यो रोयल्टी चाहिँ रेन्टसँग सम्बन्धित आइटम हो। है रेन्टसँग सम्बन्धित आइटम हो। रेन्ट र रोयल्टी दुइटै दिएको छ भने रेन्ट प्लस रोयल्टी गरेर चाहिँ ब्राकेटमा दिन सक्नुहुन्छ। है रेन्टको ठाउँमा चाहिँ रेन्ट प्लस अघि जुन हामी प्रोफिटको ठाउँमा लेख्छौँ नि त्यस्तै गरेर रेन्ट प्लस रोयल्टी गरेर लेख्न सक्नुहुन्छ, अथवा छुट्टै रोयल्टी भनेर देखाइदिँदा पनि भइहाल्छ। कहिलेकाहीँ यो रोयल्टी भन्ने पनि आउँछ। है नझुक्किनु होला। अब रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रोफिट प्लस कम्पेन्सेसन अफ इम्प्लोइ प्लस नेट इन्डाइरेक्ट ट्याक्स प्लस डिप्रिसिएसन र मिक्स इन्कम जोड दिने। अब हामीलाई दिएको इन्फर्मेसनमा कति दिएको छ भनेर चाहिँ हेर्नु पर्यो। रेन्ट दिएको छ हामीलाई 1200 मिलियन, 200 मिलियन। क्वेसन नम्बर 21 रेन्ट हामीलाई कति दिएको छ भन्दा रेन्ट यो सिधा लाइन नतानेकोले झुकिन्छ। है तलमाथि भइहालेछ। रेन्ट 200 मिलियन रहेछ, रेन्ट 200 मिलियन। अब इन्ट्रेस्ट त्यहीदेखि मुनतिर 270 मिलियन, इन्ट्रेस्ट 270 मिलियन। प्रोफिट हामीले मास्तिर लेखेको छौँ 720 मिलियन। कम्पेन्सेसन अफ इम्प्लोइ, है कम्पेन्सेसन अफ इम्प्लोइ चाहिँ हाम्रो 1200 मिलियन प्लस 110, यो 110 मिलियन नेट इन्डाइरेक्ट ट्याक्सेस। नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको हाम्रो कति छ भन्दा नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको 110 मिलियन यहाँ छ। है नेट इन्डाइरेक्ट ट्याक्सेस 110 मिलियन र 100 मिलियन भनेको डिप्रिसिएसन भनेको हाम्रो 100 मिलियन यहाँ लास्टमा रहेछ, 100 मिलियन प्लस। अब मिक्स्ड इन्कम चाहिँ कति छ भन्दाखेरि मिक्स्ड इन्कम 600 मिलियन। है 600 मिलियन। अब यो सबै जोडिदिने 200 प्लस 270 प्लस 200 प्लस 270 प्लस 720 प्लस 1200, 720 प्लस 1200 प्लस 110 प्लस 100 प्लस 600, 110 प्लस 100 प्लस 600 गर्दाखेरि हाम्रो 3200
3200 मिलियन चाहिँ हाम्रो जीडीपी एट एमपी आयो है। हामीलाई सोधेको 1 नम्बरमा सोधेको क्वेशनको एन्सर गरिसक्यौँ है। जीडीपी एट एमपी भनेको थियो, हामीले गरिसक्यौँ। अब जीएनपी एट एमपी निकाल्नु पर्यो है। अब जीडीपी एट एमपीबाट जीएनपी एट एमपी भनेको ग्रस डोमेस्टिक प्रोडक्टबाट ग्रस नेसनल, डोमेस्टिकबाट नेसनलमा लाँदा के गर्ने है। डोमेस्टिकलाई नेसनलमा लाँदाखेरि के गर्ने, एनएफआईए जोड्ने। त्यसमा एनएफआईए जोडिदिएपछि हाम्रो के आयो त भन्दा ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइस आयो है। अब ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस भनेको 3200 मिलियन प्लस एनएफआईए। हाम्रो एनएफआईए कति दिएको छ यसमा भन्दाखेरि 30 मिलियन है, 30 मिलियन दिएको छ। त्यसकारण 3230 मिलियन चाहिँ के भयो त भन्दाखेरि जीएनपी एट मार्केट प्राइस आयो है। अब एनआई निकाल भनेको छ है। तेस्रो नम्बरमा एनआई निकाल भनेको छ, एनआई नेसनल इन्कम निकाल भनेको छ। अब नेसनल इन्कम चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि यो जुन जीएनपी एट एनपी दिएको हुन्छ, अब जीएनपी एट एमपीमा डिप्रिसिएसन। अब सुरुमा यहाँनिर यसलाई अझै सजिलो बनाइदिउँ। पहिला एनएनपी यो भनेको चाहिँ यो जुन दुईटा छ नि, यो भनेको एनएनपी एट एफसी हो। कसरी हो म बुझाउँछु है। जीएनपी एट एमपीमा डिप्रिसिएसन घटाएपछि एनएनपी एट एमपी एफसी आउँदो रहेछ। सरी, एनएनपी एट एमपी आउँछ है। यहाँनिर हेरौँ है। जीएनपीबाट एनएनपीमा लानु पर्यो भने, जीएनपीलाई एनएनपीमा लानु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि एनएनपी एट एमपी, यो एमपी हो, एमपी यो दुईटा जोड्दाखेरि यो घटाउँदाखेरि चाहिँ है जीएनपीबाट नेसनलबाट सरी ग्रसबाट नेटमा लानको लागि है, ग्रसबाट नेटमा लानको लागि, ग्रसबाट नेटमा जाँदा डिप्रिसिएसन घटाउने, ग्रस नेसनल प्रोडक्टबाट नेट नेसनल प्रोडक्ट एट मार्केट प्राइसमा लानको लागि चाहिँ है, यो मार्केट प्राइसमा लानको, नेट नेसनल प्रोडक्ट एट मार्केट प्राइसमा लानको लागि ग्रस नेसनल प्रोडक्टमा डिप्रिसिएसन घटाउने है। अब नेट नेसनल प्रोडक्ट एट मार्केट प्राइस आइसकेपछि नेट नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट निकाल्नु छ। त्यस कारणले एनएनपी सेम। अब मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लानको लागि मार्केट एमपीबाट फ्याक्ट्री कस्टमा लानको लागि नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। त्यस कारणले नेट इन्डाइरेक्ट ट्याक्स घटाइयो है। भन्नाले सुरुमा हामीले यसलाई चाहिँ यहाँनिर मैले यहाँ गरिदिन्छु पनि एनएनपी एट एमपी निकालौँ सुरुमा है। तपाईहरुलाई कन्फ्युजन छ भने चाहिँ जीएनपी एट एमपीबाट एनएनपी एट एमपी भनेको त हाम्रो एमपी सेम भयो। जीएनपीबाट एनएनपी भनेको ग्रसबाट नेटमा लानु पर्यो। ग्रसबाट नेटमा लानको लागि यहाँ हेरौँ, ग्रसलाई नेटमा लैजाँदा डिप्रिसिएसन घटाउने है। जीएनपी एट एमपी माइनस डिप्रिसिएसन गर्दाखेरि हाम्रो एनएनपी एट एमपी आउँछ। अब जीएनपी एट एमपी भनेको 3230 मा डिप्रिसिएसन भनेको कति छ हाम्रो भन्दाखेरि 100 घटाउने गर्दाखेरि कति भयो 3130 भयो है। 3130 भयो। 3130 मिलियन चाहिँ हाम्रो एनएनपी एट एमपी आयो मिलियन। अब एनएनपी एट एमपी लाई चाहिँ एनएनपी एट एफसी गर्नु पर्यो। अब यहाँ हेरौँ एनएनपी सेम, एमपी लाई एफसी, एमपी लाई एफसी मा लानको लागि के गर्ने भनेर चाहिँ यहाँ हेर्नुपर्छ है। एमपी लाई एफसी मा लाँदाखेरि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स घट्छ भनेपछि घटाउनु पर्यो एनएनपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स है। यही गरेको। अब एनएनपी एट एमपी भनेको हाम्रो 3130 मिलियन आएको छ माइनस 110 चाहिँ भनेको हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु, नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु 110 मिलियन छ। त्यसकारणले 3130 मा 110 घटाउँदाखेरि कति भयो भन्दाखेरि 3020 मिलियन चाहिँ हाम्रो नेसनल इन्कम आयो। एनएनपी एट एफसी भनेको नेसनल इन्कम। त्यसकारणले मैले चाहिँ यहाँनिर सिधै एक स्टेप गरिदिएको छ। जीएनपी एट एमपीमा डिप्रिसिएसन घटायो, एनएनपी एट एमपी आयो है। अब त्यसमा फेरि हाम्रो नेट इन्डाइरेक्ट ट्याक्स घटाएपछि चाहिँ एनएनपी एट एफसी, यो सिधै गरेको हो। यदि बुझ्नुहुन्न भने तपाईहरुले यो तरिकाले फलो गर्दा पनि हुन्छ है, यो तरिकाले गर्दा पनि भइहाल्छ।
कुरो यो गर्दा प्रोसेस वाइज भयो, यो गर्दाखेरि एक स्टेप तोडेको भयो। तर तपाईहरुले जस्तो तरिकाले गर्न सक्नुहुन्छ त्यसरी गर्नुस्। यसरी गर्नुभयो भने तपाईलाई अलिकति छिटो हुन्छ है। अब एक्सपेन्डिचर मेथडमा जाउँ। एक्सपेन्डिचर मेथड पनि कुरा एउटै हो, अगाडि जस्तै नै हामीले ठ्याक्क सूत्र लगाइदिने एन्सर आइहाल्छ। जीडीपी एट एमपी नै हो एक्सपेन्डिचर मेथडमा। त्यसको फर्मुला भनेको प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन प्लस गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस नेट एक्सपोर्ट है। अब प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचरको भ्यालु हेरौँ। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर 1510 प्लस अब ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन है। ग्रस दिएको छ भने सिधै ग्रस नै लेखिदिने हो, त्यसकारणले 710 यहाँ ग्रस नै दिएको छ, त्यसकारण ग्रस नै लेख्यो 710 है। प्लस गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर चाहिँ कति छ भन्दाखेरि 1000 करोड। यहाँ करोड रहेछ, मैले मिलियन लेखिछु है। त्यो चाहिँ तपाईहरुले अब भ्यालु लास्टमा केमा लेख्ने भन्ने कुरा चाहिँ क्वेसन हेरेर गर्नुहोस्। मैले चाहिँ यहाँ करोडमा रहेछ, मिलियनमा लेखिएछ, फरक परेन। अहिलेलाई चाहिँ फरक पर्यो। तपाईहरुले चाहिँ यो लास्टको युनिट चाहिँ अथवा भ्यालु चाहिँ केमा लेख्ने भनेर चाहिँ क्वेसन हेरेर गर्नु होला है। मैले चाहिँ यहाँनिर अब मिलियनमै हेर्दैछु। अब हाम्रो गभर्नमेन्ट फाइनल एक्सपेन्डिचर भयो। नेट एक्सपोर्ट दिएको छ भने दिएको अनुसारले लेख्ने, दिएको छैन भने चाहिँ घटाएर लेख्ने। एक्समा एम घटाउने भनेको एक्सपोर्टमा इम्पोर्ट घटाउने नेट एक्सपोर्ट आउँछ। त्यो चाहिँ हामीलाई दिएको छ यहाँ -20। अब प्लस हो है, यो कस्तो हो भन्दाखेरि प्लस हो अनि यो -20 हो किन भन्नु त। हाम्रो सूत्र अनुसार चाहिँ प्लस अनि नेट एक्सपोर्टको भ्यालु चाहिँ -20। अब प्लस माइनसले माइनस भएको हो, त्यसकारण यो तीनटा जोडियो र 20 चाहिँ घट्यो। यति गर्दाखेरि हाम्रो 3200 मिलियन आयो। तपाईले गरेर पनि हेराइदिउँ है। गरेर पनि हेरौँ हामी। गरेर हेर्दाखेरि कति हुन्छ भने 1510 प्लस 710 प्लस 1000 1510 प्लस 710 दिँदैन त 710 प्लस 1000 गर्दाखेरि हाम्रो 3220 आयो। 3220 मा अब यो प्लस माइनसले माइनस भयो, -20 गर्दाखेरि हाम्रो कति आयो 3200 मिलियन चाहिँ जीडीपी एट एमपी आयो है। सोधेको कुरा आइहाल्यो। अब जीएनपी एट एमपी भनेको मास्तिरको जस्तै सेम, मास्तिर जे गरेको थियो त्यही नै है। जीएनपी एट एमपी 3200 मा एनएफआईए डोमेस्टिकबाट नेसनलमा लानको लागि एनएफआईए जोड्ने, जोड्दाखेरि 3230 नै भइहाल्यो। अब एनआई अथवा एनएनपी एट एफसी चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि जीएनपी एट एमपी मा डिप्रिसिएसन घटाउने, एनएनपी एट एमपी आउँछ। अब एनएनपी एट एमपी यति हो भनेको हाम्रो के रहेछ भन्दाखेरि एनएनपी एट एमपी है। एनएनपी एट एमपी रहेछ। अब एनएनपी एट एमपी मा चाहिँ फेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाउँदाखेरि के आउँदो रहेछ भन्दाखेरि एनएनपी एट एफसी आउँदो रहेछ। यो भनेको हाम्रो नेट इन्कम हुँदो रहेछ है। यसरी सिधै गर्न सक्नुहुन्छ भने यो गर्नुहोस्, यदि सक्नुहुन्न भने यो फर्मुलालाई फलो गर्नुहोस्। एनएनपी एट एमपी नै निकालिदिनुहोस् सुरुमा। यस पछाडिको एक स्टेप यो स्टेप वाइज हो, त्यसकारणले यो नझुकिन सक्छ। तपाईहरुलाई यो सजिलो हुन्छ भने यही गर्नुहोस्, किनभने यसले चाहिँ झुक्क्याउँदैन है। एनएनपी एट एमपी निकालिदिनुहोस्, डिप्रिसिएसन घटाएर त्यो आउँछ। अनि त्यसमा एनएनपी एट एफसी निकाल्नको लागि फेरि एनएनपी एट एमपी लाई मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लानको लागि नेट इन्डाइरेक्ट ट्याक्स घट्छ। त्यसकारणले यसरी 3020 मिलियन चाहिँ दुईटैको एन्सर आउँछ है। हाम्रो एन्सर मिलेन चेक गर्दा भइहाल्यो। 3200 मिलियन इन्कम मेथडबाट आएको थियो, एक्सपेन्डिचर मेथडबाट पनि 3200 मिलियन आयो जीडीपी एट एमपी। अब जीएनपी एट एमपी 3230 आएको थियो, यहाँ पनि 3230 आइहाल्यो र अर्को 3020 आएको थियो एनआई, यता पनि 3020 मिलियन आयो है। यसरी हाम्रो इन्कम मेथड अथवा एक्सपेन्डिचर मेथड जताबाट गर्दाखेरि पनि एन्सर चाहिँ सेम नै आउँछ। त्यसकारण क्वेसनले इन्कम मेथड भनेर सिधै दियो भने इन्कम मेथड, एक्सपेन्डिचर मेथड भनेर दियो भने पनि एक्सपेन्डिचर मेथड। यदि कुनै दिएको छैन भने हामी कुन तरिकाले गर्न सक्छौँ क्वेसन हेरेर थाहा हुन्छ। यदि इन्फर्मेसनहरू प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचरहरू इन्फर्मेसनमा दिएको छ भने हामी एक्सपेन्डिचर मेथडबाट जान्छौँ। यदि रेन्ट, इन्ट्रेस्ट है, यस्तो रोयल्टीहरू, डिप्रिसिएसनहरू, नेट फ्याक्टर इन्कम एब्रोड यसरी दियो र प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर दिएन भने चाहिँ हामी फेरि इन्कम मेथडबाट जान्छौँ। आजको यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। र कुनै क्वेसनहरू, कन्फ्युजनहरू छ भने कमेन्ट बक्स मार्फत हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ। हामी त्यसको एन्सर, सोलुसन लिएर आउनेछौँ। आजलाई यति नै गरौँ। धन्यवाद।